दर्शक महानुभावहरू नमस्कार। युनिभर्सल टेलिभिजनको प्रस्तुति श्रष्टा संवाद कार्यक्रम लिएर म कार्यक्रम प्रस्तोता सुशीला ढकाल अधिकारी उपस्थित भइसकेकी छु। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हामी अतिथि श्रष्टासँग रहेर साहित्यिक भलाकुसारी गर्नेछौँ र हाम्रा अतिथिज्यूका सिर्जना पनि सुन्नेछौँ। आउनुहोस् अब हामी हाम्रा अतिथिज्यूलाई स्वागत गरौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ साहित्यकार, लेखक, कवि, समालोचक, विभिन्न क्षेत्रमा रहेर काम गर्दै आउनुभएका भएकी आदरणीय व्यक्तित्व डाक्टर रेणुका सोलुज्यू। रेणुकाजी, यहाँलाई हार्दिक स्वागत छ। हजुर, धन्यवाद। हिजो आज अत्यन्तै व्यस्त हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ? म अफिस, घर अनि केही लेखन अनि थोरै सामाजिक सेवा, यस्तै यस्तै काममा व्यस्त छु। हजुर, सुरुबाटै जाउँ, यहाँको साहित्यिक यात्रा कहिलेदेखि सुरु भयो? साहित्यिक यात्रा चाहिँ म कक्षा 8 पढ्दाखेरि मेरो विद्यालयमा चाहिँ कविता प्रतियोगिता कार्यक्रम थियो अनि त्यो कविता प्रतियोगितामा मलाई भाग लिन मन लाग्यो। अनि कविता लेख्न खासै त्यति राम्रो आउँदैन थियो, तर पनि चौतारोमा बसेर एउटा कविता कोर्दै थिएँ अनि मेरो गुरु, कक्षा 8 पढाउनु हुने गुरुले चाहिँ थोरै गाइडलाइन गरिदिनु भयो अनि उहाँले सिकाइदिनु भयो र अनि लेखेर कविता प्रतियोगितामा भाग लिएँ। पछि म त्यो कविता मेरो प्रथम भयो होइन, त्यसपछि मलाई अत्यन्तै हौसला मिल्यो, त्यसपछि लेख्न थालेँ। तर मिडियामा मतलब सार्वजनिक चाहिँ भएन त्यतिखेर, गाउँमा त्यो पहुँच पनि थिएन। अब मिडियामै आउने गरी चाहिँ अलि ढिला पछाडि नै हजुर सुरु गरेँ मैले। हजुर, यहाँको कुनै प्रेरणा दिने नै त्यही गुरु हुनुभयो कि अरू कोही घर परिवार कोही साहित्यमा लाग्नु? हजुर, घर परिवार त मेरो अत्यन्तै कृषिमा आधारित परिवार हो, त्यसले गर्दाखेरि घरमा रेडियो हुन्थ्यो, रेडियोका साहित्यिक चाहिँ सिर्जनाहरू सुन्थेँ मैले होइन। एउटा त मेरो रेडियोको सिर्जनाहरू नै प्रेरणाको स्रोत बन्यो, भनेपछि अर्को चाहिँ उहाँ गुरु नै हुनुभयो र अर्को चाहिँ मेरो पहिलादेखि नै साहित्य सङ्गीततिर रुचि थियो, त्यसले गर्दाखेरि पनि हजुर। हजुर, यहाँको अहिले अहिलेसम्म साहित्यका कुन कुन विधामा यहाँले लेख्नु भएको छ? सुरुमा मैले कविताबाट सुरु गरेँ, पछि कलेज पढ्न थालेपछि मैले गजल लेखेँ अनि बाल कविता भयो अनि कथा भयो, त्यसपछि उपन्यास भयो, समालोचना भयो, गजल, हजुर यसरी नै हजुर। यहाँ त विश्वविद्यालयको कर्मचारी होइन? हजुर, विश्वविद्यालय, साहित्य, लेखन, घर परिवार होइन, कसरी धान्नुहुन्छ? यस्तो हुँदो रहेछ, मान्छेको यो समय भन्ने कुरा चाहिँ आफ्नो भनेदेखि धान्न सकिन्छ, थोरै गाह्रो चाहिँ हुन्छ। म बिहान अलिकति सबेरै उठ्छु, बेलुका अलिकति ढिला सुत्छु अनि बिहान बेलुकाको समयलाई चाहिँ थोरै साहित्यमा लगाउँछु अनि घर परिवारको समय पनि छुट्याउनै पर्छ 10-5। अझ मेरो त अहिले पुल्चोक क्याम्पसको प्रशासन प्रमुखको रूपमा काम गर्दैछु, त्यसले गर्दाखेरि पुल्चोक क्याम्पसमा हाम्रो चाहिँ 10 बजीदेखि 6 बजीसम्म छ, 10-6 अफिस समय नै भयो। अनि बिदाको समयमा साहित्यिक गतिविधिहरूमा, साहित्यिक कार्यक्रमहरूमा हिँड्छु अनि त्यसै गरी अब यो सामाजिक गतिविधिमा चाहिँ आफ्नो यो व्यक्तिगत विधा लिएर चाहिँ खर्च गरेर यो भ्याली बाहिर जानु पर्यो भने म त्यसरी जान्छु हजुर। यहाँको सुरुमा एउटा कविता सुनौँ दिदी। हजुर, एउटा कविता सुनाऊ कि गजल सुनाऊ? एउटा हजुर, एउटा गजल सुनाउँछु। मैले यो अत्यन्तै पहिला मेरो म छोरी भएर जन्मिँदै गर्दाखेरि चाहिँ मेरो हजुरबुवाले पहिलो सन्तान, जेठो छोराको पहिलो सन्तान छोरी जन्मिए अरे भनेपछि अलि पछुतो मान्नुभयो भन्ने खबर सुनेको थिएँ मैले पछि। अनि छोराको चाहिँ बच्चा जन्मियो अरे भनेपछि हजुरबा अब पहाडमा त उकालो ओह्रालो बाटो हुन्छ होइन, अनि मूल घरबाट हाम्रो घरतिर आउँदै हुनुहुन्थ्यो अरे, अनि बिच ठाउँमा चाहिँ ढाड भन्ने ठाउँ छ, त्यो ढाड नै आइपुगेपछि चाहिँ छोरी जन्मियो भन्ने सुनेपछि टोपी झिकेर पसिना पुस्नु भयो अरे अनि खुइया गर्नुभयो अरे, त्यो भनेको चाहिँ मेरो नाति जन्मेन भनेर त्यो सुस्केर होला होइन हजुरबाको, अनि त्यहीँबाट फर्केर जानुभयो अरे मूलघरतिर भन्ने मेरो आमाको सुसारे काइली आमा हुनुहुन्थ्यो अरे। अनि उहाँ काइली आमाले पछि मलाई सुनाउनुहुन्थ्यो, छोरा नाति जन्मेन भनेर हजुरबाले खुइया गर्नुहुन्थ्यो, यस्तो छोरी भएर पनि यस्तो जन्मी भनेर चाहिँ मलाई भन्नुहुन्थ्यो, मन पराउनुहुन्थ्यो। अनि त्यसरी सुनाउँदाखेरि चाहिँ मेरो आमालाई झन् कति पीडा भयो होला होइन, छोरी जन्मे पहिलो सन्तान छोरा खोज्छन् समाजले त छोरा खोज्छ, घर परिवारले छोरा खोज्छ,
छोरी जन्मी भन्दा आमाको त झन् म कति दुःख होला, भन्न नसक्नु भएको होला, आमाले त तँ जन्मिँदाखेरि मलाई यस्तो दुखेको थियो, मलाई गाह्रो भएको थियो, मलाई मन दुखेको थियो भन्न नसक्या होला, तर मन त दुखेको थियो होला भन्ने लागेर चाहिँ मेरो बुवा आमाको लागि भनेर चाहिँ छोरी पनि सन्तान हो मन नदुखाउनु होला है भन्ने पाराले मैले अलि पछि आफ्नो ज्ञान आएपछि चाहिँ मैले सबैलाई समग्र छोरी जन्माउनेहरूको अभिभावकलाई चाहिँ सम्बोधन गरेर एउटा गजल लेखेको थिएँ। पहिला त्यही गजल सुनाउन मन लाग्यो, त्यो गजल सुनाउँछु। यामा नरुनु म पनि सन्तान हो, यामा नरुनु म पनि सन्तान हो, निराश नहुनु म पनि सन्तान हो, ई बाबा नरुनु म पनि सन्तान हो, ई बाबा नरुनु म पनि सन्तान हो, ई बाबा नरुनु म पनि सन्तान हो, निराश नहुनु म पनि सन्तान हो, नजन्मिँदा छोरो निसन्तान सम्झेर, नजन्मिँदा छोरो निसन्तान सम्झेर, नजन्मिँदा छोरो निसन्तान सम्झेर, पुरपुरो नछुनु म पनि सन्तान हो, कति कष्ट खेप्यौ हुर्काउँदा मलाई, कति कष्ट खेप्यौ हुर्काउँदा मलाई, कति कष्ट खेप्यौ हुर्काउँदा मलाई, गलेर नकुनु म पनि सन्तान हो, म अन्तिम शेरमा छु। बढौँला पढौँला म निकै गरौँला, बढौँला पढौँला म निकै गरौँला, बढौँला पढौँला म निकै गरौँला, पराई पाउन छुनु म पनि सन्तान हो, आमा नरुनु म पनि सन्तान हो, ए बाबा नरुनु म पनि सन्तान हो। हजुर, कति मार्मिक गजल दिदी। हजुर धन्यवाद, एकदमै धन्यवाद, मनै छोयो यहाँको गजलले। हजुर धन्यवाद। हजुर दिदी, हाम्रो भर्खरै अन्य शासकको निर्वाचन पनि भयो, यसमा यहाँ उपाध्यक्ष जस्तो पदमा निर्वाचित हुनुभयो, के भन्नुहुन्छ? सर्वप्रथम त मलाई यो गरिमामय पदमा मतदान दिएर विजय गराउनु हुने सम्पूर्ण मतदाताहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। यो विश्वास र यो भरोसा टिकाइराख्न सकौँ, त्यो खालको कर्म गरिराख्न सकौँ भन्ने लाग्छ। र जति पनि अरू बाँकी जसले मलाई मत यो पटक मत दिनुभएको छैन, उहाँहरूको मन जित्नको लागि फेरि अझै थप राम्रो कामहरू गर्नुपर्छ मैले भन्ने पनि लाग्छ। र यो अनेशासा भनेको त विश्वभरि छरिएर रहेको नेपाली साहित्यकारहरूको एउटा एकदमै राम्रो संस्था हो, होइन, ऐतिहासिक संस्था हो। त्यसले गर्दाखेरि यसले चाहिँ विश्व बजारमा नेपाली साहित्यलाई पुर्याउनको लागि ठुलो योगदान पुर्याएको छ र विभिन्न एकदमै ठुला ठुला पुरस्कारहरू पनि स्थापना गरेको छ, ठुलो रकमको पुरस्कारहरू पनि स्थापना गरेको छ। त्यसले गर्दाखेरि नेपाली साहित्यलाई विश्वव्यापीकरण गर्नको लागि ठुलो योगदान पुग्नेछ र विदेशमा रहेर बसेका नेपाली बच्चाहरू, नेपालीका छोराछोरीहरूले जो नेपाली भाषा बिर्सेलान् कि, आफ्नो मातृभाषा बिर्सेलान् कि भनेर चाहिँ विभिन्न नेपाली पाठशालाहरू पनि सञ्चालन गरेको छ विभिन्न ठाउँमा, विभिन्न देशमा, होइन। त्यसले गर्दाखेरि चाहिँ एक त विश्वभरि रहेर बसेका नेपालीहरूलाई एकजुट बनाउने एउटा संस्थाको रूपमा काम गर्ने र विश्व बजारमा नेपाली भाषा साहित्यलाई पुर्याउने र नेपाली भाषा साहित्यको जगेर्ना समृद्धि गर्ने, होइन, भएपछि यति राम्रो संस्थामा आफू उपाध्यक्ष जस्तो एउटा गरिमामय पदमा निर्वाचित भएको छु, यो पदको गरिमामा आश नआउने गरी काम गर्न सकौँ
त्यो भगवान्ले मलाई त्यो वरदान दिउन्, यहाँहरूले त्यो खालको प्रेरणा दिनुहोस् र मैले कहिले काहीँ गलत मार्ग समातिहालेँ भने पनि खबरदारी गरिदिनुहोस् भन्ने आग्रह पनि गर्न चाहन्छु, खुसी व्यक्त गर्दछु। हजुर, यहाँलाई फेरि पनि बधाई दिदी, हामीले पहिला पनि यहाँलाई बधाई दिइरहेका छौँ, फेरि पनि बधाई दिन चाहन्छौँ। राम्रो काम गर्नुहोला, होइन, सबैको मनमुटुमा बस्न सफल हुनुहोला। यहाँ त भर्खरै अब निर्वाचनमा त उपाध्यक्ष हुनुभयो, अनि शासकको अवस्था चाहिँ कस्तो रहेछ दिदी? यस्तो छ, अनेसास भनेको चाहिँ लगभग 3 दशक पुरानो संस्था भयो, होइन, यसको अनेसासको चाहिँ धेरैवटा देशमा च्याप्टरहरू छ, त्यो जस्तो अब जापानमा भयो, कोरियामा भयो, भारतमा भयो, अमेरिकामा पनि धेरै राज्यहरू पछि भयो, होइन, अस्ट्रेलिया भयो, बेलायत भयो, यो युरोप जे होस् 5 वटा नै महादेशभित्र यो च्याप्टरहरू खोलिएका छन्। र त्यसो गर्दाखेरि ती सबैतिर चाहिँ एउटा सक्रिय रूपमा रहेको संस्था भएकोले गर्दाखेरि अत्यन्तै यसको गरिमा चाहिँ हामी त भन्छौँ यो त अन्तर्राष्ट्रिय रूपमा रहेको दोस्रो एकाडेमी हो भन्छौँ, होइन, त्यो खालको गरिमा बोकेको संस्था हो र संस्था आफैमा एकदमै गरिमामय छ र यसमा संस्थालाई सञ्चालन गर्नको लागि पदाधिकारीहरू सधैँ राम्रा, होइन, योग्य दक्ष आइराख्यौँ आइराख्नुभयो भनेदेखि संस्थामा आश आउँदैन, आउन दिएन भनेदेखि अत्यन्तै राम्रो संस्था हो। हजुर हजुर, यहाँलाई त एउटा आरोप पनि लागेको सुनिन्छ, यहाँ त नारीवादी कवि, नारीको भावनामा बोल्नुहुन्छ, यहाँलाई त्यो आरोप पनि लागिरहेको छ, के भन्नुहुन्छ यसमा? मैले अघि पनि भने म जन्मिँदाखेरि मेरो समाजले मेरो घर परिवारले छोरा भइदिएको भए हुन्थ्यो भन्ने भयो भने आम नेपालीको हामी जन्मिँदाखेरिको हालत त त्यस्तै हो, अनि छोरालाई लगानी गर्ने, पढाउने, उच्च शिक्षाको लागि बाहिर पठाउने, कमाउनको लागि विदेश पठाउने, तर छोरीलाई घरभित्रै थुन्ने, लगानी नगर्ने, अर्काको घर गरी खानुपर्छ भन्ने, अनि त्यो छोरालाई कमाइ खानुपर्छ भन्ने, छोरीलाई घर खानुपर्छ भन्ने, भनेपछि त्यो कस्तो खानेकुरामा पनि विभेद देख्थेँ मैले, होइन, अनि त्यस्ता खालका कुरा अनि बुहारीहरूले भोग्दै आएका विभेदका कुराहरू, छोरी र छोरामा विभेदका कुराहरू, होइन, अनि त्यस्ता त्यस्ता कुराहरू देख्दाखेरि मेरो बाबा बुवाले बाँचेको जिन्दगी र आमाले बाँचेको जिन्दगी, दाजुले बाँचेको जिन्दगी र भाउजूले बाँचेको जिन्दगी, त्यो सबै कुराहरू हेर्दै गर्दाखेरि चाहिँ मैले देखेकै कुराहरू हो मैले लेख्ने भनेको त, होइन, जुन जे कुरा देखेँ त्यही कुरा लेख्ने हो। त्यसले गर्दाखेरि महिलाहरूलाई जब मान्छेको परिभाषाभित्र यो समाजले यो राज्यले स्वीकार गर्दैन र महिलाहरू पनि मान्छे भएर बाँच्ने खालको वातावरण पाउँदैनन् त्यति बेलासम्म मैले लेख्ने भनेको त तिनै कुराहरू लेख्ने हुन्, त्यसले गर्दाखेरि जुन सत्य कुरा हुन् ती लेख्दाखेरि चाहिँ मलाई नारीवादी भन्छन् भने मैले स्वीकार्नुपर्छ र स्वीकार्छु पनि, र जब म नारी मात्रै नभएर नारीभन्दा माथि मान्छे भएर बाँच्न पाउने मेरो समाज बन्छ त्यसपछि म मान्छेवादी मानवतावादी लेख्न सक्छु होला भन्ने लाग्छ। यहाँ त यसै नै नारीवादी भइहाल्नु भयो होइन, यहाँले खुलेर लेख्न सक्नुहुन्छ, खुलेर अगाडि बढ्न सक्नुहुन्छ। अहिलेका नारी साहित्यकारहरूले आफूले भोगेका दुःख पीडा सुख होइन कसरी व्यक्त गर्न सकेका छन् जस्तो लाग्छ? मलाई त्यही डर लाग्छ, मलाई लाग्छ यो नेपालमा रहेका महिलाहरूले सबैजनाले आफ्नो भोगाई नढाँटिकन चाहिँ मतलब दुरुस्तै लेखे भनेदेखि यो समाज कहाँनिर पुग्छ होला, त्यो भुइँचालो आउँछ होला, उछल पुछल हुन्छ होला, एक खालको विद्रोहको त त्यो त विद्रोहले सगरमाथा छुन्थ्यो होला, होइन, तर त्यो लेख्न सक्दैनन्, त्यो लेख्न सक्दैनन्। यदि त्यो लेख्यो भने भोलिपल्ट नै त्यो घर परिवार र समाजले स्वीकार्दैन र त्यो घर परिवार र समाज चाहिँ हामीले नै थेगिराख्नुपर्छ है भन्ने मनस्थितिले गर्दाखेरि चाहिँ महिलाहरू त्यो हिम्मत गर्दैनन्। अब केही महिलाहरूले लेख्न थालेका छन् होइन, तर लेख्न थालिसकेपछि पनि बजारमा थोरै कुरा चल्न थालेपछि डराउने स्वभाव चाहिँ छ फेरि, अनि त्यो नडराइकन निर्भीक लेख्ने, जस्तो सीता पाण्डेले लेख्नुहुन्छ नि, उहाँले कुनै कुरा पनि लुकाउनुहुन्न र उहाँ म पनि मान्छे हुँ र मान्छेको चाहना यी हुन्, यी कुरा व्यक्त गर्नको लागि म डराउनु हुँदैन भनेर उहाँले खुलस्त लेखिदिनुहुन्छ नघुमाइकन, होइन, त्यो खालले त्यो पाराले लेख्ने खालका महिलाहरू अझै पनि कमी नै छन्। त्यसले गर्दाखेरि हामीले लेख्दै गर्दाखेरि पनि यति साह्रो चाहिँ नलेखिदिएको हुन्थ्यो, तेरो घर परिवारमा केही भन्दैनन्, तेरो श्रीमानले केही भन्नुहुन्न, तेरो चाहिँ हुन्छ अनि आफ्नो परिवारका मान्यजनहरूले केही भन्नुहुन्न भन्ने खालका कुराहरू उल्टो सोधिराखेको हुन्छ। मलाई चाहिँ के लाग्छ भने पीडकलाई चाहिँ लाज नहुने, पीडितले कुट्ने मान्छेलाई चाहिँ उसले कुट्यो भन्दा समाजले गर्व गर्ने, बहादुरी देखायो भन्ने, तर मैले कुटाई खाएँ भन्ने कुरा लेख्दाखेरि चाहिँ लजाउनु पर्ने कस्तो समाज हो यो भनेर मलाई चाहिँ डर लाग्दैन, मलाई चाहिँ लेख्न मन लाग्छ र मैले लेखेका कुरा मेरा भोगाई मात्रै हुँदैनन्, समाजमा विभिन्न दिदीबहिनीहरूले भोगेका कुरालाई पनि मैले चाहिँ अनुभूति गरेर म लेख्छु। कति साहित्यकार अग्रजहरूले नि भन्नुहुन्छ हामीले कसैको दुःख पीडा देखेर अब हामीले सिर्जना गर्ने त हाम्रो मात्रै मनको भावना होइन नि त, होइन, अरूको पीडा देखियो भने, कुनै घटना देखियो भने त लेख्न सकिन्छ नि, होइन, र त्यो लेख्दाखेरि उसैलाई परेको हो कि उसकै घरमा परेको हो कि
भन्ने परिपाटी पनि छ, यसमा के भन्नुहुन्छ दिदी? भन्छन् मान्छेहरूले त्यो भन्छन्, अनि कतिपय मेरो पोस्टहरू मात्रै हेर्दाखेरि पनि माथिल्लो उपल्लो वर्गमा भएका महिला पुरुषहरूले पनि यस्तो लेख्दाखेरि श्रीमानले केही भन्नुहुन्न, आजको पोस्ट तपाईँको हेर्नु भएन उहाँले भनेर पनि भन्छन् होइन। अनि मैले चाहिँ अब यो धर्म संस्कारहरू, अब श्रीमानका आयुका लागि महिलाहरू मात्रै व्रत बस्नुपर्ने, श्रीमतीको आयुको लागि पुरुष किन व्रत बस्ने, अब महिलाहरूले चाहिँ म विवाहित हुँ है भनेर चिनिएर हिँड्नुपर्ने, पुरुषले म विवाहित हुँ भनेर चिनिएर हिँड्नु नपर्ने किन, यस्ता खालका कुरा, अब म फेरि म पनि विवाहित होइन भनेर हिँड्नुपर्छ भन्ने होइन, कम्तीमा पुरुषले पनि त विवाहित हुँ भनेर त परिचित भएर हिँड्नु, उसलाई पनि केही निशाना हुनु पऱ्यो नि त भन्ने खालका कुराहरू, अनि यस्ता यस्ता कुराहरू लेख्दाखेरि तपाईँको घरमा चाहिँ मैले त त्यो पोस्ट गरिरहेको हुन्छु, अनि घरमा चाहिँ त्यस्तो खालको केही कुरा उठ्दैन भन्ने खालको कुराहरू सोध्नुहुन्छ, अनि उठ्यो भने पनि मैले चाहिँ काउन्सिलिङ गर्न सक्नु पऱ्यो, मैले होइन मैले काउन्सिलिङ गर्न सक्नुपर्छ, यो कुरा यस्तो सत्य कुरा हो, हामीले पनि बोलेन भने कसले बोल्छ, अहिले पनि बोलेन भने कहिले बोल्ने, अनि मेरा आमा हजुरआमाहरूले जुन संस्कृति चाहिँ हस्तान्तरण गर्नुभयो हाम्रो पुस्तालाई, हामीले पनि त्यही संस्कृति अर्को छोरी बुहारीको पुस्तालाई हस्तान्तरण गर्ने होइन, केही त परिमार्जन गरेर छोरी बुहारीहरू पनि सुखको सास फेरेर बाँच्न पाउने खालको चाहिँ संस्कृति हामीले पनि विकास गरेर हस्तान्तरण गर्नुपर्छ, राम्रा कुराहरूलाई ल्याउनु सँगै लानुपर्छ र नराम्रा कुराहरूलाई परिमार्जन गरेर अगाडि लानुपर्छ भन्ने लाग्छ, र अनि त्यो कुराहरू चाहिँ सबै महिला सर्जकहरूले लेखिदिए हुन्थ्यो, पुरुष सर्जकहरूले पनि लेखिदिए हुन्थ्यो, र हामीले लेख्ने भनेको साहित्यले त विचार प्रवाह गर्छ होइन, विचारले त समाज रूपान्तरण गर्छ नि त, त्यसले गर्दाखेरि साहित्यकारहरूले हिम्मत गरेर लेख्नैपर्छ भन्ने लाग्छ, म त लेख्छु यस्तो। दिदी अब नारीहरूले त आफूलाई भएको पीडाहरू लेख्ने, पुरुषलाई नारीहरूले पीडा दिनुभएको पनि त छ नि होइन, त्यो त पुरुषहरूले व्यक्त गर्नुभएको छ नि होइन, खुलेर गर्नुभएको छ, नारीहरूले पनि खुलेर गरून्, यहाँको पनि चाहना मेरो पनि चाहना, खुलेर अगाडि बढ्नुपर्छ। यहाँलाई एउटा प्रश्न सोध्न चाहेँ, नेपाली साहित्यलाई अन्तर्राष्ट्रियकरण गर्न के गर्नु पर्ला अझै बढी? यस्तो हुन्छ, यो पहिलो कुरा त नेपाली साहित्यलाई अन्तर्राष्ट्रियकरण गर्नको लागि अब विश्वमा चलेको भाषा भनेको अङ्ग्रेजी भाषा हो होइन, अनि विश्वमा चलेको भाषामा अनुवाद गर्नु पऱ्यो, र त्यो अनुवाद गरेर विश्वले चाहिँ एउटा मान्ने खालको त्यो स्तरको सिर्जना पनि हुनु पऱ्यो होइन, विश्व बजारमा बिक्ने खालको सिर्जना पनि हुनु पऱ्यो, र त्यो खालको सिर्जना छन् नेपाली बजारमा, नभएका होइनन्, तर त्यसलाई त्यही हो, अब विश्व बजारमा पुर्याउनको लागि पहुँच पनि एउटा कुरा पहुँच पनि नभएको, तर अब त विश्व एउटा गाउँ भइसक्यो होइन, अब अङ्ग्रेजीमा अनुवाद गर्ने, विभिन्न देशका भाषामा अनुवाद गर्ने, जस्तो हिन्दीमा भयो, जापानिजमा भयो होइन, जुन जुन देशको भाषा छ त्यो देशको भाषामा चाहिँ अनुवाद गरेर त्यसरी पुर्याउन सकिन्छ, थोरै स्तरीयतामा ध्यान दिनुपर्छ। हजुर, यहाँको एउटा सिर्जना सुनौँ फेरि। हजुर, म एउटा मुक्तक सुनाउँछु। तिसको समय पनि छ, श्रावण लागेपछि धेरै यो चाडबाडहरू पनि आइराखेका छन् होइन, त्यो चाडबाडले महिलालाई धेरै छोएको छ कि पुरुषलाई धेरै छोएको छ भनेर हेर्छु म चाहिँ होइन, अनि अहिले चाहिँ त्यो व्रतहरूमा चाहिँ श्रीमान श्रीमतीसँगै मन्दिर गएको देख्दाखेरि गर्व लाग्छ, त्यो भनेको चाहिँ दुवैजना मिलेर दुवैजनाको लागि स्वास्थ्यको कामना होइन, दीर्घायुको कामना गरेको एकदमै मनपर्छ, नत्र भनेदेखि त पहिला त श्रीमानको आयुको लागि व्रत बस्ने आमाहरू भाउजूहरू, अनि आफ्नो आयुको लागि कहिले बसेको पनि थाहा नभएको, छोरीको लागि आयुको लागि बसेको थाहा नभएको होइन, अनि त्यसपछि यो अघि पनि मैले भने हामी विवाहित भनेर चिनारी हामीसँग छ बिहे गरेको दिनैदेखि, तर श्रीमानहरूसँग त्यो चिनारी नभएको देख्दाखेरि चाहिँ मैले एउटा मुक्तक लेखेको थिएँ, त्यो मुक्तक भन्छु। आज संस्कार रोज्न मन लाग्यो अलिकति, आज संस्कार रोज्न मन लाग्यो अलिकति, मूल्य मान्यता खोज्न मन लाग्यो अलिकति, आज संस्कार रोज्न मन लाग्यो अलिकति, मूल्य मान्यता खोज्न मन लाग्यो अलिकति, विवाहित चिनारी, विवाहित चिनारी सिन्दुर पोते दिएउ लाएँ, विवाहित चिनारी सिन्दुर पोते दिएउ लाएँ, तिमीले के लायौ सोध्न मन लाग्यो अलिकति, आज संस्कार खोज्न मन लाग्यो अलिकति। हजुर, मैले यो एउटा मुक्तक सुनाएँ, र अर्को एउटा मुक्तक छोटो सुनाउँछु म। राम परदेशमा रमाउँदैछ, राम परदेशमा रमाउँदैछ, दिनदिनै डलर समाउँदैछ, राम परदेशमा रमाउँदैछ, दिनदिनै डलर समाउँदैछ, सीता रावणको घेरामा परिसकी, सीता रावणको घेरामा परिसकी, खै राम गुमाउँदैछ कि कमाउँदैछ, खै राम गुमाउँदैछ कि कमाउँदैछ। हजुर हजुर, मिठो मुक्तक पनि। यहाँलाई त अझ मैले यो कविता गजल मुक्तक भन्दा पनि आख्यानतिर पनि बढी लागेको देखेको छु। आख्यानमा पनि उपन्यास होइन, उपन्यास कथा। हजुर,
कस्तो छ यसमा, सहज छ कि अलिक कठिन छ, कस्तो छ? यस्तो हुँदो रहेछ, पहिला सुरुमा मैले कविता लेखेँ, पछि गजल लेखेँ, अनि मसँग त म जस्तै महिला दिदीबहिनीहरूले भोगेका भोगाइहरू उकुस मुकुस कति धेरै धेरै होइन, अनि त्यसले गर्दाखेरि साना साना रचनाहरू सिर्जनाहरूमा ती ती चाहिँ भोगाइहरू ती भावनाहरू अभिव्यक्त गर्न नसकिने रहेछ। त्यसले गर्दाखेरि चाहिँ आख्यानमा हो भनेदेखि धेरै कुराहरू चाहिँ होइन पोख्नको लागि चाहिँ ठुलो फराकिलो ठाउँ थियो। त्यसले गर्दा अब सजिलो त कुनै पनि विधा सजिलो छैन, न कविता सजिलो छ, न मुक्तक सजिलो छ, न कथा, न चाहिँ उपन्यास, कुनै पनि विधा सजिलो छैन। तर पनि उपन्यास भन्ने कुरा चाहिँ अलिकति लामो विधा भएकोले गर्दाखेरि शैली मिलाउने कुराहरूदेखि लिएर कथावस्तुको टिपोटदेखि लिएर ती विषयवस्तुलाई शैली शिल्प पक्षहरू मिलाउँदै कथा बुन्दै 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 समापनसम्म पुर्याउनको लागि थोरै बुद्धि पुर्याएन भनेदेखि चाहिँ गाह्रो हुन्छ होइन। त्यति अब आफूलाई आइडिया भइसकेपछि, लेख्ने शिल्प पक्ष अलिकति आफूलाई ज्ञान भइसकेपछि र कथा वस्तु समातिसकेपछि त्यति गाह्रो त होइन, र पनि छोटा सिर्जनाहरूभन्दा अलिक गाह्रो नै हुन्छ। हजुर, यहाँ त विकट जिल्ला होइन, विकट जिल्ला सोलुखुम्बुमा जन्मिनु भएको चेली होइन, त्यहाँबाट हाम्रो पुरै सोलुखुम्बु जिल्लाकै पिएचडी गरेमा पहिलो नारी होइन हजुर, नारीबाट हजुर, महिला नारीबाट पहिलो पिएचडी गर्ने नारी यहाँ हजुर, अनि त्यहाँ मात्रै होइन हाम्रो टियुमा टियुको कर्मचारीहरूमा पनि पहिलो नारी हजुर, नारी मात्रै भन्दाखेरि पनि टियुमा चाहिँ पहिलो कर्मचारी, कर्मचारीमा पहिलो हजुर, डाक्टर लेख्ने पहिलो हजुर, कर्मचारी वर्गमा चाहिँ पहिलो हजुर। के भन्न चाहनुहुन्छ? खुसी लाग्छ मेरो सोलु, मलाई अब मैले अघिदेखि भन्दैछु छोरीलाई लगानी गरेर छोरीलाई पढाएर काम छैन भन्ने ठाउँ हो, र घर छोडेर डेरा बसेर उच्च शिक्षाको लागि घर छोड्ने महिला पहिलो म नै हो सोलुखुम्बु जिल्लाबाट नै, मेरो गाउँबाट। सुरु सुरुमा त छोरी अब 15 पुगेर 16 लागि उमेर कटिसक्यो, बिहे हुँदैन होला भनेर धेरै बुवालाई टर्चर पनि भयो। मेरो बुवा लामो समयसम्म स्कुलको अध्यक्ष अनि गाउँ यो ओडाको अध्यक्ष चाहिँ एउटा 25-26 वर्षसम्म एउटा चाहिँ समाजसेवामा लाग्नु भएको हुनाले गर्दाखेरि चाहिँ बुवालाई अलिक गाह्रो पनि थियो, छोरी बिग्रिने हो कि, अब एउटा समाजमा अगुवा व्यक्तित्वकै छोरी चाहिँ बिहे भएन, चाहिँ बिहे गर्न मानिन, पहिलो केटा जो आउँछ त्यसलाई नै बिहे गरिदियो भनेदेखि राम्रो भन्ने थियो पहिला होइन। अनि मैले त धेरैवटा केटा माग्न आउँदाखेरि कस्तो के त्यो माग्न आउने शब्द नै नि, अब त्यो गाई बस्तु जस्तो होइन, त्यो चामल माग्न आए जस्तो माग्न आउने भन्ने शब्दैदेखि मलाई दुख थियो। अनि त्यो शब्दबाट चाहिँ त्यो शब्दलाई त्यो मान्यतालाई त्यो मूल्य मान्यतालाई तोडेर म पनि पढ्छु, र म पनि छोराहरू जस्तै मेरो बुवा आमालाई पाल्न सक्ने, मेरो बुवा आमालाई रेखदेख गर्न सक्ने, मेरो समाजमा केही योगदान गर्न सक्ने हुन्छु भनेर चाहिँ म पढ्न आएँ। अब कति गाह्रो थियो त्यतिखेर, अब बिहान राति नै उठेर घाँस दाउरा एक भारी ल्याइराखेर अनि त्यसपछि थोरै खाना टिपेर स्कुल जानुपर्थ्यो, एक घन्टा हिँडेर फेरि हिँडेर एक घन्टा घर फर्क्यो बेलुका, त्यसपछि फेरि मकै भटमास पल्टामा बोकेर चाहिँ खाँदै घाँस काट्न अथवा केही काम छ त्योमा पुग्नु पर्थ्यो, अनि त्यस्ताहरू कामहरू गर्दै हामी पढ्दै आयौँ। र एसएलसी सकिसकेपछि पहिला चाहिँ अब पहिलो महिला मतलब पहिलो छोरी हो काठमाडौँ आएर मैले आइए भर्ना गरेँ पद्मकन्या क्याम्पसमा, अनि आइए पहिलो वर्ष जाँच दिँदै गर्दाखेरि मेरो बिए पनि भइहाल्यो। त्यसपछि चाहिँ मैले बिए गर्ने बेलामा मेरो श्रीमानसँग कुरा गर्दाखेरि चाहिँ उहाँले मेरो बुवा आमा अत्यन्तै रोगी हुनुहुन्छ, बुवाभन्दा पनि आमा दमको रोगी हुनुहुन्छ, त्यसले गर्दा मेरो आमाको केयर गर्नुपर्छ भन्ने खालको कुरा गर्नुभयो। म जसको पनि केयर गर्न सक्छु तर मलाई पढ्नबाट वञ्चित गर्नुहुँदैन, मैले पढ्न पाउनुपर्छ भनेपछि हामी दुईजनाको समझदारी त्यसरी भयो, र मैले पनि मेरो बुवालाई सधैँ टर्चर भइरहेको छ बिहे छोरीको बिहे भनेर गाउँमा बुवालाई खप्नुपर्छ, आँसु देखाएर हिँड्नु हुँदैन, तर अब कति मन त दुख्छ होला, बरु बिहे गरेर मलाई मैले पढ्ने खालको वातावरण पाउँछु भने बिहे गरेर पढ्छु भनेर मैले मेरो 11 मतलब अहिले 11 भन्छ त्यतिखेर आइए फर्स्ट इयर पढ्दा पढ्दै बिहे भयो, त्यसपछि छोरा जन्मियो, सासु बित्नुभयो, ससुरा बित्नुभयो, अब त्यो के के भयो व्यवहारमा अब त्यो मैले भनेर साध्य हुँदैन होइन, ती खालका, अनि फेरि अब काठमाडौँको बसाइ डेराको बसाइ एकजनाको कमाइ गाह्रो थियो अनि मैले पनि कमाउनु पर्छ भनेर चाहिँ अनि हामी दुवैजनाले जागिर खान थाल्यौँ, अनि जागिर घर बच्चा परिवार पाहुना, अब त्यतिखेर काठमाडौँमा आफन्तहरू कम थिए, डेरामा बसेका थियौँ, पाहुना टन्नै आउँथे, त्यो सबै मिलाउँदै यहाँसम्म आउँदाखेरि र अहिलेको यो उपाधि प्राप्त गरिसकेपछि मलाई देखेर गाउँका अरू छोरी बुहारीहरूलाई पनि पढाउनु पर्छ है भन्ने
भन्ने एउटा मान्यता स्थापित भयो। त्यसले गर्दाखेरि म एउटा उदाहरणको रूपमा उभिएको छु र त्रिभुवन विश्वविद्यालयमा पनि कर्मचारीहरूमा पहिलो कर्मचारीहरूले पिएचडी गर्छन् र भन्ने खालको एउटा थियो नि त होइन। त्यसले गर्दाखेरि बिदा दिने बेलामा पनि तपाईँ गर्नुहुन्छ त भन्ने खालको कुरा थियो। त्यो इकले पनि मैले त्यो इगोले पनि मैले टाइममा नै गरेँ होइन। अनि कर्मचारीहरूमा पहिलो पिएचडी गर्ने भनेर सम्मान गर्नुभयो, त्यो सबैतिर अब घर परिवारमा पनि सम्मान गर्नुभयो, अनि जिल्लामा पनि बोलाएर सम्मान गर्नुभयो, अनि सबैजनाले पढ्यो भनेदेखि चाहिँ यो खालको स्टाटस बन्दो रहेछ है भन्ने एउटा नजिर बनाउनु भयो, सबैले राम्रो भन्नुभएको छ, गर्व लाग्छ, अत्यन्तै गर्व लाग्छ। असाध्यै दिदीको कुरा सुनेर एकदम अब नारी हो होइन हजुर भावुकै भएँ म त। अब विकट अब सोलुखुम्बुको विकट ठाउँमा होइन, त्यहाँ त छोरालाई मात्रै पढाउने चलन थियो त्यो बेलामा, छोरीलाई त विद्यालय नै पठाउने होइन भन्ने वातावरण थियो नि त। त्यत्रो त्यो वातावरणलाई चिरेर यहाँले त अहिले आएर उच्च शिक्षा हासिल गर्नुभयो, कठिन त भयो नि दिदी होइन? कति कठिन भयो तर त्यो कठिनलाई मैले चाहिँ एउटा सङ्घर्षको रूपमा एउटा जीवनलाई धेरै खुसी लाग्छ, अत्यन्तै खुसी लाग्छ। र मैले अरूलाई भन्दाखेरि पनि सानातिना दुःखलाई तपाईँहरूले दुःख नसम्झिनुहोस्, त्यसलाई सङ्घर्ष जीवन हो भनेर सम्झिनुहोस्। जीवन भनेको सङ्घर्ष नै हो नि त, त्यसरी लिनुपर्छ। एक घन्टा छिटो उठेर र एक घन्टा ढिलो सुतेर मरिँदैन। कति रात त म त सुतेको पनि छुइनँ होइन, धेरै कुराहरू छन्, धेरै कुराहरू बेहोर्दै बेहोर्दै यहाँसम्म आएको छु र मैले कहिले पनि हिम्मत हारिनँ। फेरि धेरै अब यो अहिले यो छोटो समयमा सबै कुरा भनेर साध्य हुँदैन होइन, धेरै कुराहरू चाहिँ व्यवहार मिलाउनको लागि धेरै कुराहरू व्यवस्थापन गर्दै चाहिँ आफूले समय निकालेर यहाँसम्म आएको छु। हजुर हजुर, अब हामी कार्यक्रमको अन्त अन्ततिर छौँ। हजुर, यहाँको अन्तमा त एउटा सिर्जना त सुन्नै पर्यो। हजुर, एउटा छोटो छोटो कविता, हजुर मुक्तक जस्तै छोटो एउटा कविता छ। प्रत्येक बिहान सबेरै उठेर, प्रत्येक बिहान सबेरै उठेर तिमी पनि दौडिरहन्छौ बेसरी, प्रत्येक बिहान सबेरै उठेर तिमी पनि दौडिरहन्छौ बेसरी, म पनि दौडिरहन्छु बेसरी, फरक यति हो, फरक यति हो, तिमी पेट घटाउनका लागि दौडिन्छौ, म पेट भर्नका लागि दौडिन्छु, फरक यति हो, तिमी पेट घटाउनका लागि दौडिन्छौ, म पेट भर्नका लागि दौडिन्छु, त्यसैले त तिमी मालिक कहलिएका छौ, म मजदुर चिनिएकी छु, त्यसैले त तिमी मालिक कहलिएका छौ, म मजदुर चिनिएकी छु, प्रत्येक दिन एका बिहानै उठेर तिमी पनि दौडिन्छौ, म पनि दौडिरहन्छु। छोटो मनै छुने। हजुर, अब अन्तमा छौँ दिदी, अब अन्तमा अहिले आउँदै गर्नुभएका अब भाइ बहिनीहरूलाई साहित्यकार के सन्देश दिन चाहनुहुन्छ? नव नयाँ सिर्जनामा आउँदै गर्नुभएका नयाँ सर्जकहरू भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने, हामीले सिर्जना गर्दाखेरि एकैछिनको वा वाको लागि नगरौँ र हामीलाई कसैले खेलौना बनाएर पुतली बनाएर लेख्दैछ कि भन्ने कुरामा पनि आफूले ताली बजाउने र वा भन्ने कुरामा ख्याल गरौँ। र हामीले सिर्जना गरिसकेपछि ताली र गालीको लागि मात्रै होइन, समाज रूपान्तरणको लागि केही विचार प्रवाह गर्ने खालको सिर्जनाहरू चाहिँ हामीले लेखौँ। हामीले केका लागि लेख्ने त भन्ने कुराहरू विचार गरौँ। समाज रूपान्तरण गर्ने तपाईँहरूको पुस्ताको तपाईँहरूको हातमा छ, त्यसले गर्दाखेरि तपाईँले लेखेका कुराले समाजलाई कस्तो खालको प्रभाव पर्छ, नकारात्मक प्रभाव पर्छ कि सकारात्मक प्रभाव पर्छ, थोरै भए पनि त्यो ख्याल गरौँ भन्ने लाग्छ। रमाइलोको लागि पनि लेखौँ तर रमाइलो भनेर एउटा हुन्छ नि यो के भन्छ यो चाहिँ उशृङ्खल होइन, यो शृङ्गारिक लेख्ने नाउँमा नाङ्गो सिर्जनाहरू नलेखौँ। कहिलेकाहीँ दिदीबहिनीहरूलाई नङ्ग्याएर लेखेर ताली खाँदै गर्दाखेरि आफ्नै दिदीबहिनीहरू नाङ्गिएको हो कि भन्ने कुरा पनि ख्याल गरौँ। र त्यस्ता सिर्जनाहरूमा ताली बज्दै गर्दाखेरि म नाङ्गिँदै गर्दा ताली बज्दैछ भनेर चेलीबेटीहरूले दिदीबहिनीहरूले थाहा पाउने कि नपाउने त्यता पनि ख्याल गरौँ। कस्ता कुरालाई ताली दिने, कस्तालाई गाली दिने र कस्तालाई चाहिँ आफूले आत्मसात गर्ने भन्ने कुराहरू पनि ख्याल गरौँ। यसै भन्छु, सबैलाई स्वागत छ। हजुर, धन्यवाद। हजुर दिदी, अन्तमा यहाँ आइदिनु भयो, यहाँको बहुमूल्य समय दिनुभयो हामीलाई, हार्दिक धन्यवाद दिदी। हजुर, यो युनिभर्सल टेलिभिजनमा मलाई यो बोलाउनु भयो, मेरो विचार प्रवाह गर्ने अवसर दिनुभयो, यहाँ लगायत यो टेलिभिजन परिवारलाई नै म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। धन्यवाद दिदी। हस्त दर्शक महानुभावहरू, आजको कार्यक्रम कस्तो लाग्यो हेरेर सल्लाह सुझाव दिनुहोला। युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला। अर्को हप्ता अर्का नयाँ स्रष्टाको साथमा उपस्थित हुने वाचा गर्दै यहाँहरू सम्पूर्णलाई आँगनमै आएको तिजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त, नमस्कार, जय साहित्य।